या यदि आयो हामी त श्रीलङ्का हुँदैनौँ भन्नु। यो 10 महिनामा 6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ। आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशबाट तपाईको जागिर छोडेर विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ। यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो। युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागू हुँदैन, नेपालमा नेपालको सिद्धान्त लागू हुनुपर्छ। हाम्रा दिदीबहिनीहरूलाई हामीले गर्छौँ सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ, पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन् अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ। तपाईँ हाम्रो तलब भत्ता चलेको छ। अब यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूलाई सुविधा दिने, उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्वर्ड र मार्शल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने।